यो धरानमा अवस्थित बुढा सुब्बा मन्दिरको प्रवेशद्वार हो। हामी गत 6 वर्ष अगाडि इस्वी सम्वत 2006 यस मन्दिरमा पूजा गर्न आएका थियौँ। आज 6 वर्ष पश्चात इस्वी सम्वत 2012 यस मन्दिरमा पूजा गर्न र यस मन्दिरको क्षेत्रलाई अवलोकन गर्न आएका छौँ। गत 6 वर्षको अन्तरालमा समयको गति सँगसँगै यस बुढा सुब्बा मन्दिर क्षेत्रले केही परिवर्तनको साथसाथै विकास गरेको हामीले अनुभव गरेका छौँ। विशेष गरी यस मन्दिरमा चाहिने धार्मिक सामग्री बेच्ने व्यापारीहरूलाई हालमा आएर धेरै व्यवस्थित गरेको हामीले पाएका छौँ। यसै गरी यस मन्दिर क्षेत्रको वरिपरि गएको 6 वर्षभन्दा हालमा आएर धेरै सुधार आएको हामीले अनुभव गरेका छौँ। यस मन्दिर क्षेत्रमा विशेष परिवर्तन भनेको गत 6 वर्ष अगाडि युवा युवतीहरूले बाँसमा आफ्नो नाम लेख्ने प्रचलन थियो र यो इतिहास बोकेको बाँसघारी नमासियोस् भन्नको लागि यसलाई संरक्षण गरिएको छ र बाँसघारी वरिपरि तारले घेरिएको छ र हालमा आएर युवा युवतीले यो तारमा डोरो चढाई आफ्नो प्रेम सफल र अम्बर रहोस् भनी चढाउने प्रचलन आएको छ। जब हामी मन्दिर क्षेत्रतिर प्रवेश गर्छौँ तब सबसे दाहिनेपट्टि अवस्थित बुढा सुब्बाको मन्दिर छ, जहाँ कुखुरा बाख्रा र सुँगुरको पाठाको भोगी पूजा गर्ने प्रचलन छ र बायाँपट्टि अवस्थित बुढी सुब्बेनी तथा श्री गौरेनी माताको मन्दिर छ, जहाँ फलफुल कुखुराको अन्डा र कुखुराको पोथीको बलिदी पूजा गर्ने प्रचलन छ। यो मन्दिरको सेरोफेरोमा रहेको बाँसकारीहरूको आफ्नै इतिहास छ। बुढा सुब्बाले आफ्नो अन्तिम अवस्थामा गाड्नुभएको गुलेली कालान्तरमा गएर त्यही गुलेलीबाट बाँसको तामा पोलाई यो वरिपरिको बाँसघारी भएको भन्ने किम्बदन्ती छ र हालमा आएर पनि यहाँको बाँसहरूको कुनै पनि टुप्पो नहुनुले यो कुरोको प्रमाणित गर्दछ। नेपाल अधिराज्यमै सुन्दर नगरी भनेर प्रसिद्ध भएको धरान बजार यो धरान नगरपालिकाभित्र पर्दछ र यो धरान नगरपालिकाकै अन्तर्गतभित्र पर्ने बुढा सुब्बा मन्दिर यो पूर्वको प्रसिद्ध र प्रख्यात मन्दिरमध्ये एउटा पर्दछ र यसमा हजारौँ स्वदेशी विदेशी श्रद्धालु भक्तजनहरू आउने र यस मन्दिरमा पूजा गर्ने र मन्दिरको अवलोकन गर्ने गर्दछन्। यो बुढा सुब्बा मन्दिर धरान नगरपालिकामा भएको हुनाले हामी सम्पूर्ण धरानवासीहरू गौरव गर्दछौँ। यस मन्दिरको आसपासमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले श्रद्धालु भक्तजनहरूको सुविधाको लागि बस्नको लागि चौतारी र टहराहरू आफ्नै निजी स्रोतमा बनाइदिएका छन्। मलाई आशा अनि विश्वास छ तपाईँहरूले यो बुढा सुब्बा मन्दिरको वृत्तचित्रलाई हेरी यो मन्दिरको विषयमा केही ज्ञान पाउनुभयो भनेर
यसको साथै म राजेन्द्र कुमार लिम्बु पनि बिदा चाहन्छु. नमस्कार अनि आशीर्वाद.